दर्शकवृन्द नमस्कार आजको ताजा ब्रेकिङ न्यूजहरू लिएर फेरि पनि उपस्थित भएको छु श्वेतपत्र जारी गर्ने सर्वोच्चका 19 न्यायाधीशहरूको तयारी प्रदेश एक राजनीतिक नियुक्त पाएका 75 जनाको पद गुम्दै प्रधान न्यायाधीश जबरा एक सेकेन्ड पनि पदमा बस्न लायक छैनन् कार्की राजीनामाबाट मात्रै आन्दोलन रोकिन्न वरिष्ठ अधिवक्ता खरेल सर्वोच्चको मूल गेटभित्र वकिलहरूको धरना बाहिर मोटरसाइकल र्याली सहित प्रदर्शन यसकारण प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ बन्दी नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस् अब समाचार विस्तारमा श्वेतपत्र जारी गर्ने सर्वोच्चका 19 न्यायाधीशको तयारी न्यायपालिका शुद्धिकरणका लागि भन्दै करिब 3 सातादेखि आन्दोलनमा रहेका सर्वोच्च अदालतका न्यायाधीशहरूले श्वेतपत्र जारी गर्ने तयारी गरेका छन् बेन्च बहिष्कार सहितका कार्यक्रम ल्याएर प्रधान न्यायाधीशको राजीनामा मागिरहेका न्यायाधीशहरूले श्वेतपत्र जारी गर्ने तयारी गरेका हुन् जनताको मुद्दा नै नहेरेर कुनै व्यक्तिको राजीनामामा लागेका भनेर प्रश्न उठ्न थालेपछि न्यायाधीशहरूले किन र के का लागि आन्दोलन गरिएको हो सोबारे स्पष्ट पार्न श्वेतपत्र जारी गर्ने तयारी गरिरहेको एक न्यायाधीशले बताएका छन् ती न्यायाधीशका अनुसार प्रधान न्यायाधीशले राजीनामा पनि नदिने र न्यायाधीशहरूले निरन्तर बेन्च बहिष्कार गरिरहँदा जनतामा सही सूचना प्रवाह हुन नसकेको भन्दै श्वेतपत्र जारी गर्ने तयारी गरिएको हो न्यायाधीशहरूको शुक्रबार बसेको बैठकमै श्वेतपत्र जारी गर्ने सम्बन्धमा छलफल भए पनि कुनै निष्कर्ष निस्किएको थिएन सर्वोच्चका 19 न्यायाधीशमध्ये न्यायाधीश ईश्वर प्रसाद खतिवडा व्यक्तिगत विदामा अमेरिकामै छन् यद्यपि उनले पनि इमेल मार्फत अन्य न्यायाधीशहरूको आन्दोलनमा साथ र समर्थन रहेको जनाएका छन् बाँकी 18 न्यायाधीशहरूले पनि बन्दी प्रत्यक्षीकरण बाहेकका अन्य मुद्दाको सुनवाई गरेका छैनन् अन्य मुद्दा प्रभावित भए पनि सेवाग्राहीले सो सम्बन्धमा प्रश्न उठाउन थालेका छन् भने प्रधान न्यायाधीशको बचाउमा केही समूह बार र न्यायाधीश विरुद्ध नाराबाजीमा समेत उत्रिएका छन् त्यसो त केही न्यायाधीशहरूले प्रधान न्यायाधीश विरुद्धको आन्दोलन र न्यायपालिका शुद्धिकरण अभियानमा साथ रहेको भए पनि इजलास बहिष्कारले राम्रो सन्देश नगएको भन्दै वैकल्पिक विधिबाट भए पनि इजलासमा बस्नुपर्ने बताउन थालेका छन् तर प्रधान न्यायाधीश विरुद्धको अभियानमा जुटेका उनीहरूले प्रधान न्यायाधीशले पेशी तोकेमा इजलास बस्न नसकिने र प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्न नसकिने निष्कर्ष निकालिसकेका छन् आइतबार पनि असन्तुष्ट न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेका छन् बन्दी प्रत्यक्षीकरणका केही रिटमाथि सुनवाई भए पनि अन्य मुद्दाहरू हेर्न नभ्याइने सूचीमा राखिएका छन् केही न्यायाधीशको पेशीको मुद्दाको स्थितिमा हेर्न नभ्याइने उल्लेख गरिएको छ आइतबारको छलफलबाटै श्वेतपत्र जारी गर्ने सम्बन्धमा निर्णय हुन सक्ने एक न्यायाधीशले बताएका छन् न्यायाधीशहरूले श्वेतपत्र मार्फत आफूहरू किन इजलास बहिष्कार गर्न बाध्य हुनु पर्यो र आगामी कदम के हुने भन्ने बारे जनतालाई जानकारी दिन लागेको असन्तुष्ट एक न्यायाधीशले बताएका छन् ती न्यायाधीशहरूका अनुसार श्वेतपत्र मार्फत नै नेपाल बार एसोसिएसन कर्मचारी प्रशासन सांसद र सरकारवाला तथा सेवाग्राहीलाई आफूहरूको आन्दोलनमा साथ दिन आह्वान गर्ने समेत तयारी भएको छ तर केही न्यायाधीशले भने सर्वोच्चका न्यायाधीशले श्वेतपत्र जारी गर्दा नकारात्मक सन्देश जानेर राजनीतिक प्रकृतिको घटनामा परिणत हुन सक्ने भन्दै निकासका लागि वैकल्पिक बाटो रोज्नुपर्ने बताएका छन् यद्यपि वैकल्पिक बाटो के हुन सक्छ भन्ने प्रश्नमा भने उनीहरूले कुनै ठोस जवाफ दिएका छैनन् आइतबारकै छलफलबाट श्वेतपत्र जारी गर्दै थप आन्दोलनमा उत्रने इजलासमा फर्कने वा 18 न्यायाधीश बसेर सर्वोच्चको पूर्ण बैठक राख्ने जस्ता विषयमा निष्कर्ष निकालिने सर्वोच्चका न्यायाधीशको भनाइ छ सर्वोच्चको पूर्ण बैठक डाक्नुपर्ने अवस्था आएमा मुख्य रजिस्ट्रार र रजिस्ट्रारहरूसँग पनि छलफल गर्ने र निर्णय लिने एक न्यायाधीशले बताएका छन् यद्यपि आन्दोलनको माग र उद्देश्यका सम्बन्धमा स्पष्ट पार्न श्वेतपत्र भने जारी गर्नै पर्ने दबाब आएको कारण सम्भव भएसम्म आइतबार नै र आइतबार नभ्याएको अवस्थामा सोमबारका लागि श्वेतपत्र जारी गर्ने तयारी भएको छ यसै गरी अर्को ताजा ब्रेक न्युज रहेको छ प्रदेश एक राजनीतिक नियुक्ति पाएका 75 जनाको पद गुम्दै प्रदेश एकको पूर्ववर्ती सरकारले गरेको राजनीतिक नियुक्तिलाई मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको सरकारले खारेज गर्ने भएको छ प्रदेशको खेलकुद बोर्डदेखि जिल्लासम्म नियुक्त पदाधिकारी र सदस्य प्रदेश पर्यटन बोर्ड सञ्चार प्रतिष्ठानदेखि श्रम सल्लाहकार र समितिसम्म नियुक्ति पाएका 75 जनाले पद गुमाउने भएका हुन्
भीम आचार्य नेतृत्वको पूर्ववर्ती सरकारलाई अवैधानिक संज्ञा दिँदै सत्तारूढ गठबन्धनले सो सरकारले गरेका राजनीतिक नियुक्तिलाई खारेज गर्नुपर्ने निष्कर्ष निकालेको हो। संसदबाट विश्वासको मत नलिकनै 68 दिन प्रदेश सरकार चलाएका आचार्य र उनको नेतृत्वको सरकारले त्यसबीचमा विभिन्न पदमा कार्यकर्ता भर्ती गरेको भन्दै गठबन्धनले ती सबै नियुक्तिलाई खारेज गर्नुपर्ने ठहर गरेको स्रोत बताउँछ। राजेन्द्र कुमार राईको नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकले नै पूर्ववर्ती सरकारले गरेका सबै राजनीतिक नियुक्ति खारेजी प्रक्रिया थाल्ने निर्णय गरेको थियो। संविधानले चिन्दै नचिनेको सरकारले गरेका नियुक्तिहरू स्वत अवैधानिक हुन्छन्, मुख्यमन्त्री राईले भने। त्यसैले अब खारेजी प्रक्रिया सुरु हुनेछ। कार्तिक 4 आचार्य नेतृत्वको सरकारले एकै दिन 22 विभिन्न बोर्ड समितिमा नियुक्त गरेको थियो। त्यस दिन सरकारले प्रदेश पर्यटन बोर्डमा 6, खेलकुद विकास बोर्डमा 5 र प्रदेश श्रम सल्लाहकार समितिमा 11 नियुक्ति दिएको थियो। यसरी नियुक्ति पाउनेमा एकाध बाहेक सबै एमाले कार्यकर्ता हुन्। आचार्य नेतृत्वको सरकारले प्रदेशमा सबैभन्दा धेरै नियुक्ति खेलकुद क्षेत्रमा गरेको थियो। प्रदेश खेलकुद विकास बोर्ड गठन गरेर 5 एमाले कार्यकर्ता बाबा मेङबोलाई उपाध्यक्ष र बेसराज कार्की, विप्लव घोष र थलुराज भण्डारीलाई सदस्यमा नियुक्ति गरेको थियो। बोर्डको कार्यकारी पद सदस्य सचिवमा विराटनगरका परशुराम बस्नेत नियुक्ति भएका थिए। नियुक्ति पाए लगत्तै बस्नेत नेतृत्वले खेलकुदमा प्रदेशका 14 जिल्लामा नियुक्ति टुङ्गाइसकेको छ। 14 अध्यक्ष र उपाध्यक्ष गरी 28 एमाले कार्यकर्ताले नियुक्ति लिएर काम थालेका छन्। यसै गरी अर्को ताजा ब्रेक न्युज रहेको छ। प्रधान न्यायाधीश जबरा 1 पनि पदमा बस्न लायक छैनन् कार्की। पूर्व महान्याधिवक्ता तथा वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा 1 पनि पदमा बस्न लायक नभएको टिप्पणी गरेका छन्। आइतबार नेपाल बार एसोसिएसन परिसरमा भएको प्रदर्शनमा उनले प्रधान न्यायाधीश जबरा सम्मानित व्यक्ति भए अदालतबाट प्रहरीलाई हट्न भन्नुपर्ने बताए। उहाँ साँच्चीकै सम्मानित व्यक्ति हो, आफ्नो पदको जिम्मेवारी सम्मानका साथ पूरा गराउने व्यक्ति हो भने सर्वप्रथम अदालतबाट प्रहरी हट्नुपर्छ भन्नुपर्ने हो, तर उहाँबाट यो कुरा सम्भव छैन, त्यसैले हामीले राजीनामा गर्नुहोस् भन्यौँ। उनले भने, यति पोलुटेड हुनुभयो, यो कुर्सी छुन पनि कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ। प्रधान न्यायाधीश यस्तो अवस्थामा पनि कुर्सीमा बसेको देख्न आफूलाई लज्जा महसुस भएको उनले बताए। महाअभियोग अन्तिम अस्त्र भएको उनको भनाइ छ। यसै गरी अर्को ताजा ब्रेक न्युज रहेको छ। राजीनामाबाट मात्रै आन्दोलन रोकिन्न, वरिष्ठ अधिवक्ता खरेल। वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व महासचिव सतीश कृष्ण खरेलले बारको आन्दोलन प्रधान न्यायाधीशको राजीनामाबाट मात्र नटुङ्गिने बताएका छन्। आइतबार बार परिसरमा गरिएको प्रदर्शनमा उनले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको राजीनामाले मात्रै आन्दोलन नरोकिने बताएका छन्। यो आन्दोलन जुन चरणमा गएको छ सामान्य राजीनामाबाट टुङ्गिने छैन। निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगी बारको आन्दोलन रोकिँदैन उनले भने। उनले प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन भने आग्रह गरे। राजीनामा नदिँदा निम्तिने परिणाम प्रधान न्यायाधीशलाई नै पीडादायी हुने उनको भनाइ छ। यसै गरी अर्को ताजा ब्रेक न्युज रहेको छ। सर्वोच्चको मूल गेटभित्र वकिलहरूको धरना, बाहिर मोटरसाइकल र्याली सहित प्रदर्शन। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आज सर्वोच्च अदालतको मूल गेटभित्र धरना दिएका छन्। नेपाल बार एसोसिएसनका आह्वानमा वकिलहरू धरनामा बसेका हुन्। भित्र वकिलहरू धरनामा बसिरहँदा बाहिर मोटरसाइकल र्याली सहित प्रदर्शन गरिएको छ, केही व्यक्तिहरूले प्रदर्शन गरेका हुन्। सोही क्रममा प्रधान न्यायाधीश जबराको समर्थनमा उत्रिएका 2 प्रहरीले पक्राउ गरेको छ। यसै गरी अर्को ताजा ब्रेक न्युज रहेको छ। यसकारण प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ बन्दी। अधिवक्ता गोविन्द शर्मा बन्दीले संविधानमाथि नै समस्या आएपछि कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिने बताएका छन्। आइतबार सर्वोच्च अदालत परिसर नेपाल बार एसोसिएसनको आह्वानमा भएको धरनामा उनले सामान्यतय कानुन व्यवसाय आन्दोलनमा नउत्रिने बताए। कानुन व्यवसायीहरू सितिमिति आन्दोलनमा उत्रन्दैनन्, त्यति बेला मात्र उत्रन्छन् जति बेला शासन व्यवस्था समस्यामा पर्छ, संविधान समस्यामा पर्छ, कानुन समस्यामा पर्छ र जनता समस्यामा पर्छन्, त्यति बेला संसारभर कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिन्छन् उनले भने। अहिले बारले गरेको आन्दोलन विसङ्गतिको विरुद्धको आन्दोलन भएको उनले बताए।
प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले राजीनामा दिनु नै अहिलेको शर्त रहेको उनको भनाइ छ। न्यायपालिकाभित्रको विसङ्गति र विकृतिको विरुद्धको आन्दोलन हो यो। आन्दोलन अन्तर्गत प्रधान न्यायाधीशले राजीनामा दिने एउटा प्रमुख शर्त हो। उनले भने प्रधान न्यायाधीश विरुद्ध गम्भीर आरोप लागेको छ। उनीमाथि लागेका गम्भीर आरोपहरू अनुसन्धान हुनु, छानबिन हुनु र आरोपहरू सत्य भएको अवस्थामा तत्कानुन अनुसार कारवाहीका लागि अघि बढ्नुपर्ने स्थिति देखिएको छ। उनले प्रधान न्यायाधीश पदमा रहन्जेल उनीमाथि लागेको आरोपमाथि छानबिन हुन नसक्ने बताएका छन्। त्यसैले पदबाट हटेर निष्पक्ष छानबिनका लागि बाटो खुला गर्नुपर्ने उनको भनाइ छ।